लोकस नेपाल मैले अघि पनि भने अरू संस्था भन्दा फरक संस्थाको रूपमा आएको छ हामी भौतिक विकासको एउटा दौडमा छौँ हरेक पटक हामी सडकको कुरा गर्छौँ हामी पुलको कुरा गर्छौँ हामी पार्कको कुरा गर्छौँ अघि मेयर साहबले भने जस्तो भूगोलको कुरा धेरै गर्छौँ हामी आवश्यक छ तर त्यो आवश्यकताको कुरा गरिरहँदाखेरि त्यसलाई प्रयोग गर्ने को हो त त्यसको बेनिफिसरी को हो त त्यो भनेको त आम नागरिक हो त्यो भनेको त जनता हो मानिसहरू अनि त्यसको विकासको कुरा कहाँ छ त त्यसको विकासको कुरा हामीमा हामी धेरै पछाडि छौँ हामीले एसआरडीको इन्डेक्स हेर्ने हो भने त्यो सूचकाङ्क मानव संसाधन विकासको सूचकाङ्कमा हेर्ने हो भने हामी धेरै पछाडि छौँ देशको हिसाबले पनि हामी पछाडि छौँ काठमाडौँ उपत्यका राजधानीको एकदम महत्त्वपूर्ण ठाउँ छ त्यो हिसाबले पनि हामी पछाडि छौँ अहिले हामी काठमाडौँ जिल्लाको कुरा गर्ने हो भने हिजो हामीभन्दा पछाडि परेको भक्तपुरकै कुरा गर्ने हो भने आज लैपुरभन्दा अगाडि पुगेको अवस्था छ त्यसका धेरै दुःख आयामहरू छन् ती आयामहरूमा हामीले कति प्रवेश गर्न सकेका छौँ र खास गरेर भूगोलले पनि विकट भएको ठाउँ जस्तो गोरागरी नगरपालिकाको कुरा अघि मेयर साहबले उठाउनु भयो विस्तृत गाउँको कुरा उठाउनु भयो यो खालको ठाउँहरू अहिले मानव विकासको सूचकाङ्कको हिसाबले पनि हामी धेरै पछाडि छौँ त्यसको विकास अहिले त आवश्यकता हो हामीले निर्माण गरेको भौतिक संरचनाहरूलाई हामीले सदुपयोग गर्न सक्ने त्यो क्षमता हामीले विकास गर्नुपर्छ पुल बनाउँदै गर्दा त पुल कसरी सदुपयोग गर्ने भन्ने कुरा हामीले विकास गर्न आवश्यक छ र त्यसको लागि चाहिँ लोकस नेपालले आफूलाई फरक रूपमा गरिरहेको छ त्यो मेरो लागि खुसीको कुरा हो लोकस नेपाललाई मैले हार्दिक रूपमा मुक्त पन्थहरूले प्रशंसा गर्न चाहन्छु खास गरेर तीन कुराहरू मैले लोकस नेपाललाई फरक रूपमा देखेँ पहिलो कुरा भनेको त लोकस नेपालले अलिकति म यहाँ पनि देखिरहेको छु अलिकति आम जनतालाई उत्पादनसँग जोड्ने कुरा खोजेको छ यो अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा हो हामीले उत्पादनलाई वृद्धि नगर्ने हो भने हाम्रो मानव संसाधनलाई उत्पादनसँग नजोड्ने हो भने हामी कहिले पनि आत्मनिर्भर हुन सक्दैनौँ हामी जहिले पनि परनिर्भर हुन्छौँ परजीवी हुन्छौँ र एक दिन एक महिना कसैले हामीलाई नाकाबन्दी लगाइदियो भने हाम्रो यहाँ हाकार हुन्छ यहाँ बजारको मूल्य वृद्धि छोइन सक्नुहुन्छ त्यसो हुँदा यो अत्यन्तै महत्त्वपूर्ण कुरा भन्ने कुरा मैले राख्न चाहेँ अहिले अलिकति आत्मनिर्भर समाजको कल्पना गरेको देखियो यो पनि अत्यन्तै प्रशंसनीय छ र सबभन्दा महत्त्वपूर्ण कुरा अघि पनि मैले भने सहभागितामूलक जो विकास मानव विकासको कुरा यो लोकस नेपालले अगाडि बढाउन खोजेको छ यो अत्यन्तै अहिलेको आवश्यकतामा मैले यो कुरा राख्न चाहेँ र अर्को कुरा भनेको अब लोकस नेपालले करिब करिब लैपुर जिल्लाको छवटा स्थानीय तहमध्ये चारवटा स्थानीय तहमा काम गरिरहेको देखेँ त्यो प्रतिवेदनहरू पढ्दाखेरि अघि त्यहाँ मैले बोलेको सुन्दै गर्दाखेरि दुईवटा स्थानीय तहमा अहिले पनि त पुगेको जस्तो देखिया छैन खास गरेर गोरावडी नगर के अरे यो मालेश्वरी नगरपालिका अनि माङ्कल गाउँपालिका यो दुईवटा स्थानीय तहमा चाहिँ पुगेको जस्तो देखिया छैन त्यहाँ पनि पुग्नुपर्छ माङ्कल गाउँपालिकाको कुरा गर्ने भने अझ हाम्रो अघि मेयर साहबले भने जस्तो गोरावडी नगरपालिका भन्दा पनि अलिक विकट छ त्यहाँ भूगोलको हिसाबले पनि मानव बस्तीको विकासको हिसाबले पनि अनि मानव विकासको त्यो इन्डेक्सको हिसाबले पनि त्यो अलिक विकट छ त्यहाँ पनि पुग्नुपर्छ र त्यस्तै खालको मालेश्वर नगरपालिकाको वडा नम्बर 10 अघि हाम्रो मेयर साहबले भन्नुभएको जस्तै लामातारको त्यो लाखरी भन्ज्याङ भनेर चाहिँ छुपाउनु पर्छ त्यो लाखरी भन्ज्याङ त्यहाँको जुन खालको त्यहाँ जनसङ्ख्याको उपस्थिति छ एकदम त मार्जिनल जनता नागरिक समाज त्यहाँ बस्ने गरेका छ र भूगोलको हिसाबले पनि त्यो अलिक पछाडि नै छ मानव संसाधनको विकासको हिसाबले पनि त पछाडि छ त्यहाँ पनि लोकस नेपाल पुग्नुपर्छ भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ र अन्तिममा र सबभन्दा महत्त्वपूर्ण काम आजसम्म के गरिन्थ्यो त भन्दा सहरमा बस्ने मान्छेहरू सेलिब्रिटीहरूलाई वर्ष पुरुषको रूपमा घोषणा गर्ने गरेका छ समाजमा अलिकति रवाफिलो ढङ्गले हिँड्नेहरू अलिकति तामझाम देखाउनेहरू खासमा यो अलिक फरक खालको सम्भ्रान्त परिवार भनेर भन्छौँ हामी सम्भ्रान्त वर्ग भनेर भन्छौँ हामी तिनीहरूलाई वर्ष पुरुषको रूपमा घोषणा गर्ने हाम्रो परम्परा हो हामी अझसम्म त्यस्तै गरेर आएका छौँ धेरै संस्थाहरूले यस्तो खालको काम गर्छौँ र त्यस्तोलाई फोकस गरेर गर्ने गरेका छौँ
तर यसपाली लकस नेपालले पहिलो चोटी नयाँ इतिहास बनाउने काम गर्नुभएको छ गरी खाने वर्गलाई गाउँमा बसेर गाउँका जनताको समस्यालाई सम्बोधन गर्न खोज्ने त्यो चाहने वर्गलाई समाजभन्दा अलिक माथि ल्याएर देखाउने काम गर्नुभएको छ यसको सबभन्दा ज्वलन्त उदाहरण अहिले हाम्रो गणेश बहादुर नगरकोटीलाई वर्ष व्यक्तित्वको रूपमा जसरी यहाँ घोषणा गर्यो सम्मान गर्ने काम गर्यो यो चाहिँ साँच्चीकै मैले अघि फरक विधा भनेर भने त्यो फरक काम चाहिँ यो हो र यसको लागि मैले लोकस नेपाललाई धन्यवाद दिन चाहन्छु र यस्तो खालको काम यो संस्थाले निरन्तरता गर्न सकोस् त्यसको लागि हामी पनि व्यक्तिगत रूपमा पनि यो लोकस नेपालको पछाडि हामी बस्छौँ हुन्छौँ र प्रदेश सरकारले पनि यस्तो कामलाई हामी उत्प्रेरित गर्ने ढङ्गले यसलाई अलिकति इन्करेज गर्ने हिसाबले तपाईँलाई सहयोग गर्न हामी सदा तत्पर छौँ यति कुरा मैले तपाईँहरूको बिचमा राखेँ र यो 13 स्थापना दिवस यहाँले अत्यन्तै महत्त्वपूर्ण ढङ्गले मनाउन खोज्नु भएको छ उपलब्धिमूलक ढङ्गले मनाउन खोज्नु भएको छ र यो कार्यक्रम सफल भएको छ भन्ने मलाई लाग्छ तपाईँहरू सबैलाई म